त्यसो भएर म त यहाँ धान काट्न आएको थिएँ बाबु। अनि बेलुका सुकमायाको कतिखेर हुन्छ त्यसको म सुकमायालाई लिएर आउँछु नि त। शङ्कर हनुमान कता छ? कताको बाटो छ यो? अघि आउने बाटो, अघि हामीले सोधेको बाटो यहाँ आइपुग्छ नि। खाइदो रहेछ नि, ग्राइबल गरिसके चाहिँ भोलि यहाँबाट सधैँ त ठाडो भाकाको गीत चाहिँ एकदम हजुरको हेर्नको लागि म एकदम खुसी छु। म है एकदम चाहिँ म त्यहाँ लाइभ पनि गरिरहन्छु है एकदम। आज झलक्क त्यहाँ हेरेँ अनि त्यहाँबाट हजुरलाई मैले चाहिँ होस्यो। अब तपाईँहरूको छिमेकी हुन आएको है ठक्कै नि हाम्रो चाहिँ ठाडो भाकाको चाहिँ हुन्छ भने एकदम धन्यवाद। यो शीतलमा राखौँ अन्त गएर गर्नुहुन्छ कि अब टुरिज्म चलाउने एग्रोटेक भनेको अब भैँसी गाई राख्छौँ माछा भोलि पर्सि त्यो गरिसकेपछि हामी यहाँ सुरु गरेपछि अनि तपाईँहरूले पनि आफ्नो बारीमा चाहिँ एक मुठी बोडी फल्यो भने पनि त्यहाँ भएर तौलेर दिएपछि यस्तो चाहिँ विश्वमा चिनिएको दाईले चाहिँ यति पनि काम गरेन भने त भोलि चाहिँ हामी के को चाहिँ यो किसिमको खुङखार कलाकार हो पुरानो हाम्रै गोर्खै जिल्लाको हो क्या तपाईँ हो? उता पनि घर तपाईँकै हो? म त रोपाइमा नि गएको थिएँ हजुर, खास सजा बनाउनेको रूपमा थिएँ म। ए बाबु कता तपाईँ? हजुर कहाँ हो तपाईँ? म यहाँ चौतारामा आइपुगे हो। त्यो पनि हुन्छ होइन भने हामीले यतापट्टि पनि कुराकानी गरेको हो है यतापट्टि।
ये किला है नहीं नहीं के को लागि त यो पुतली बुन्नी यो चाहिँ नि आफ्नो धानको यो धानलाई चाहिँ नि एकादशीको फूलको मालाको तोरेन हुन्छ है आफ्नो खेती चाहिँ नि एकादशीको फूलको मालालाई चढायो भने सबै देवी देवताले पाउँछ रे के फूलको माला एकादशी फूलको माला हुन्छ है एकादशी तोरेनमा चढाउने अ त्यसो भएको हुनाले त्यो चाहिँ नि मान्छेको आत्माहरू चरा भएर हुन्छ हिँड्छ अरे नि त्यसो भएर त्यो आत्माले पाउँछ अरे त्यसो भएको हुनाले पुतली बुनेर चाहिँ नि त्यो तोरानमा राखियो भने यो चाहिँ नि आफूले फल प्राप्ति पाउने त्यो सबैलाई हुने अनि फेरि यो पुतली चाहिँ नि दाइँ लाउँछ नि हो त्यो मिएको टुप्पामा
आउँछ नि राम साली धन को पुताली भाषा जुमा के थैली ए आई बस्य कोइली भनेर के दायरी भाइलाई दालै रुभात गोरु धाउनेलाई घी वैको चोइले उदाई बार दो भाइ हो माली गाई को लक्ष्मी को छोरा भनेर हैन यसो गरेपछि बराबर बनाउनु पर्छ पटक्क पटक्क दोब्र्याएर अनि बुन्छु हो बुनिहाल्नु भयो नि दुइटा तिनवटा त्यसो भएर दुइटा हुँदैछ कलर तिनवटा भएपछि कल गर्दैन अरे अनि त्यो त कान्छीलाई जाने त जेठीले लुध्दैन त्यो के गर्नु भयो नि त्यो पनि सौदा म जस्तै सौदा एक्काइसवटा साँच्चै उसको एक्काइसवटै छ बाउ पनि ठिकै ठिकैको है मान्छे उसले 72 वर्ष पुग्यो भन्छ तर 72 वर्ष पुग्यो जस्तो नदेख्ने रातो पिरो छ अनि तिमीलाई भात मलाई भात चाहिँ नि नवटै घरमा पाइन्छ मलाई भात अनि मलाई चाहिँ नि अब कतातिर अब मेरो आफ्नो इच्छा लाग्छ म चाहिँ नि गोठमा चाहिँ नि गाई भैँसी हेर्छु गोठमा जान्छु त्यो कान्छीलाई त अब यसलाई मैले ल्याएको नि यो चाहिँ यही आगो मासु त भन्छ कान्छीलाई किन सोध्यो भने किन हो किन भेटिन भने त पागलै हो नि अनि तिमीले म नि लागे बाजे भनेको उसले भने के गो म नि लाउने म नि त बोली हो भन्थ्यो रङ रङको मान्छे भेटियो यहाँ छन् संसारमा थरी थरी मान्छे हुन्छन् वा भुर्तीबाङमा म त्यो फेवा आइडलको म जज बसेको 6 महिनासम्म कहाँ कहाँ गएर त्यो संस्कृतिको बारेमा नचाहेको यसरी हेरेर जज बस्ने त्यो बसेको एउटा मैले त्यो साले जो भन्ने गीत गाएको छ कि भाग्यले पाइन भनेर भएन लाउरे पनि भएन सुन्जोको तोला लाउरे भएको भए त बुढेसकालमा पनि गोरु भ्याउँथ्यो होला पाकेको म्या हो बैस हुँदासम्म हो बुढो भएपछि ल खेड्छ क्या हो भाकाराको गोरु झैँ भनेको त यो गीत त त्यो उहाँ बागलुङको मान्छेलाई चाहिँ बेसी गत पऱ्यो उसलाई चाहिँ छोरी र छोरा छोरी र स्वास्नीले घरबाट हटेर हिँड्नु अनि के तिम्रो बुढी छ छोरा बारी पनि छ सबै छ खै के भयो त नि मलाई गाली गर्छ त्यसो भए म त बाहिर बाहिर बनबनै गोरुठै हो ठिकै छ म त तिमीले गीत आएको गीत
सुनेपछि तिमीलाई कहिले यो जुनीमा भेट्ला कि नभेट्ला भनेको आउँछ अरे भन्ने खबर पायो भन्दाखेरि मोटरमा 41 रुपियाँ भाडा तिरेर मोटरमा आएर त्यही मोटरबाट 2 घन्टे हिँड्नुपर्छ अरे खुट्टाले त्यस्तो गाउँमा त्यो पछि आएर ऊ माथि बसिदियो तल यसो मलाई हेर्छ युट्युब लगाएको यस्तो गरे त्यो बुढो मान्छेले मन नमस्ते आज माथि आऊ माथि भने खुसी भयो माथि आऊ माथि हो त बटबटे आऊ भने तपाईँ तल झर्नुहोस् भने आउनुहोस् भने अनि तल झरे ल दर्शन गरेको त उसले भने म त तिमीलाई भेट्न भनेर आएको म त जान्छु अहिलेदेखि तिमीलाई देख्यो यो मन सन्तोष भयो भने गोजी भयो 4-5 सय रुपियाँ थियो ल बाजे बाटोमा यसो रौसी खाऊ नहोइन पर्दैन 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 होइन रौसी खाऊ बाजे तपाईँ मेरो यस्तो गीत मन पराउँदो रहेछ भने तपाईँको एउटा गीतले मलाई साह्रै चित्त बुझायो भनेर कुन गीतले भयो आयो भनेर त ल खेद्नी हो कि मलाई भाकाराको गोरु चाहिँ भनेको मलाई त्यही गीत पऱ्यो भर्ती नै होइन पेन्सिनवाले भए त कमसे कम त्यही थोत्रो झोलाई देखेर भने पनि मान्छेले चित्त बुझ्यो हो नि त अब पेन्सिलवाले नि भएन अब के गर्ने त नि अब त्यो बेलाइ जाने मान्छेले चाहिँ तपाईँको 84 वर्षको मान्छेले 25 वर्षको मान्छे पनि बिहा गरेर लग्यो बारादो भाइ हो दही बारादो हो काली माल झलेर सारै रोप्यो भल पानी छोप्यो मौसिरै मैना काट्यो रे भाइ हो जुने रातमा सुतारी कुडोरी हिराइमा घेराइ बाट्यो रे भाइ हो बारादो भाइ हो दही बारादो हो यसरी गरी च्याङलिटा लिची घारी भन्छ कि यसलाई है यहाँ चाहिँ मैले खास गरी के भएको भने यहाँ जग्गा त्यो पारी त्यो यहाँबाट तिमीले उता देख्छ नि ठ्याक्कै त्यो डाँडामा चाहिँ त्यो गरिसकेपछि मलाई के लाग्यो भने ओहो यो ठाउँ त फाँड त राम्रो देखियो होइन अलिअलि के गर्नुपर्छ है भनौँ यता आएको आउँदा आउँदा अहिले एग्रो फार्म खोल्नेसम्म पुग्यो तपाईँको यहाँ कति रोपनी छ त यहाँ 6.5 रोपनी छ र सबैमा मभन्दा अगाडिको मान्छेले चाहिँ नि बेसरी मेहनत गरेको केरा लिची मैले रोप्नै पर्दैन सुरक्षा मात्रै गर्ने हो भनिन्छ आफ्नो बसेको ठाउँभन्दा पूर्वतिर बढी साइत गऱ्यो भने हामी छोरा मान्छेहरूलाई चाहिँ नि राम्रो हुन्छ अरे छोरी मान्छेको साइत चाहिँ नि अन्त गर्नु अरे छोरा मान्छेको साइत पूर्व गर्नु अरे पूर्वतिर आएको अहिले पोखरा छोड्दाखेरि नर्माइलो जस्तो लाग्छ तर पोखरा र यो च्याङलिटार केही फरक होइन भोलि गएर रेलमार्ग भयो भने त यहाँबाट आधी घन्टामा पोखरा पुग्छ मैबलकोटमा चाहिँ नि तनुङसुरको राजाको चाहिँ नि भाइ चाहिँ नि मैबलकोटमा थियो अरे त्यो मैबलकोट मुनि ठुलो एउटा ग्रह छ त्यो गह्रा छ त्यो चाहिँ उनको टुँडी खेल अनि मैले चाहिँ के लाग्यो भने त्यो कोटमा ठाम
उसै त राम्रो अनि त्यहाँबाट चाहिँ नि सारा संसार दृष्टि देखिने अनि त्यहाँबाट यतापट्टि आउँदाखेरि विशेष गरी अहिलेको एग्रोटेक त्यो फार्म चाहिँ नि त्यहाँबाट आफ्नो आँगनमा हेरेको जस्तो हुन्छ त्यसबाट मैले त्यो डाँडा पनि लिएको अब हेरौँ परिवार कस्तो निस्किन्छ परिवारले भएन भने अरूले पनि गर्न सक्छ ठाउँ चाहिँ हुनुपर्छ ए नानी यो घर मान्छे नबसेको यहाँ पनि आमाको छोराको मान्छे नै हुनुहुन्न काठमाडौँ हुनुहुन्छ उनीहरू काठमाडौँको जयशङ्कर भोलि ल हजुर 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 ल ल नानी है तस् बोल्नु र कान्छासित भुवान भुवानसँग ए भुवन बाबु कता बाबु तिमी मैले यो खेत पनि लिएँ अनि यही बेलामा चाहिँ मैले यसलाई भिजुअल हानिहाल्ने त्यसपछि त अर्को सालदेखि त गोरु लाउँदैन अब गोरुको गोरुले त जुनी पायो नि त बाबु अब छोरी मान्छेले पाउन बाँकी छ छोरी मान्छेले पनि पाउँदैछ जुनी मिठो छ दिदी अनि बेसी मिठो त्यो सल्लोतिर त्यो बुझो लाउने म चाहिँ सानो बच्चा थियो मेरो के अरे भन्छ बजे आमा आमा दिदी तिनीहरू चाहिँ त्यो छुटाले हानेको हानेकै अनि त्यसै छुटाले हानेर सोर्दै त्यो भुँडको भित्र हाल्ने अनि म चाहिँ त्यो यसरी टोपीले चाहिँ यसरी छोप्ने त्यो भुँडको भन्दा हुन्छ सानो यसो छोपेको समात भने त हालेपछि अनि भुँडको बनाएपछि फेरि अर्को भुँडको त्यसो गर्ने त्यसरी सोरेर त्यसरी त्यो रातभरि बसेर फाल्नु पर्थ्यो मान्छे सबै रुने खेती भ्याइदिन्थ्यो अनि हो त्यसो गरिसकेपछि ठुलो अनिकाल पऱ्यो अरे भन्थ्यो त्यो अनिकाल पर्दाखेरि मान्छे चाहिँ नि लो अनिकाल पऱ्यो कसकोमा छ लो परान धान्न पऱ्यो चामल पिठो सबैजना भनेर त्यसरी गाम्लेहरू त्यो पनि मलाई पुरै टड्कारै थाहा छ अनि त्यहाँदेखि ल अमेरिकन जहाजले चाहिँ नि पालुङटारमा मकै खसाल्ने रे अनि उसिनेको चामल खसाल्ने रे गहुँ खसाल्ने रे भन्थ्यो अनि एक घरलाई त्यतिखेर तिन पाथीको दरले भाग लाउँथ्यो त्यो तिन पाथीको दरले भाग लायो भने अनि त्यसपछि चाहिँ नि कस कसकोमा छ अलि नहुने नहुने मान्छे चाहिँ नि मेरो पनि थाहा पाउ उसको पनि थाहा सबैको थाहा पायो अनि त्यो पछि गएपछि अनि जहाज गिरन खन्न सीतल सौरामा लाने त्यो बाख्रे जगतभन्दा उतापट्टि त्यो डाँडा श्रीकान्तले चाहिँ नि जहाज गिरन बनाउने भनेर त्यो लमजुङभरिको मान्छे डाँडामा सबै एक घन्टा ताप्के बोक्यो खानेकुरो बोक्यो अनि तिन दिन एक पाथी गहुँको एकैजना खेदाला जस्तो कि मैले चार पाथी ल्याएँ चारवटा खेदाला त्यो खेदाला गरेर त्यो खेदाला तिर्न चाहिँ सीतली सहरमा जाने भन्थ्यो त्यो बेला अनि त्यसपछि त्यो गहुँ छरेपछि ठाउँ ठाउँमा चाहिँ नि गहुँ हुन सुरु भयो अनि त्यहाँबाट अब भुजुङ्गेले भयो यताकोले सबैले तिमीले तोरा देखि देखेन खायो त्यसको बाद त तपाईँको त्यो पुरा वन डढेलो लगाएर अब यताको गाउँले यताको वन भरि लगाउने उताको गाउँले उताको खर्क भरि लगाउने अनि साउन्डमा अनि त्यसपछि सबै जम्मा भएर त्यो टिप्ने अनि टिपेपछि थुन्सेले अब कसको भागमा कति पऱ्यो एकुन थुन्से यसो त्यसरी त्यस्तरी चाहिँ त्यो बेला मान्छेले परान धान्थे अहिले पनि त्यस्तै कोरोनाले गर्दा त्यस्तै हुन्छ होला अब अहिले तपाईँको चाहिँ कोरोनाले गर्दाखेरि तपाईँको
अहिले मान्छे चाहिँ नि खेती पोखरामा लगाए, अहिले करेसा खेती त्यो यस्तो बरन्डामा के एकजना खत्री नै होला, त्यो खत्री जस्तो लाग्छ। ऊ चाहिँ नि यो जेरुसलम उसमा एउटा घरमा चाहिँ ऊ चाहिँ घरमा काम गर्नु पर्यो अरे। त्यसले 9 वर्षसम्म त एउटा घरमा काम गर्यो, एउटा घरमा उसले तल आँगनदेखि लिएर छतसम्म खेती रे, साग सब्जी फलफुल आफ्नै त्यही त्यही घरभित्रै 3 लाखौँ पैसा उब्जाउने रे। उसको काम चाहिँ त्यो गरिसकेपछि नेपालमा आएर उसले चाहिँ नि अब म नफर्किने भनेर आएर उसले चाहिँ नेपाल विदेशमा अनि आएर उसले चाहिँ नि बरन्डा खेती भनेर नेपालमा उसले चाहिँ त्यो गरिसकेपछि सरकारसँग लोन लिएर बरन्डा खेती गरेर तपाईँको चाहिँ नि जतिसुकै तालिम दिँदै हिँड्यो, यो त गाउँ भएर आएन पोखरा बजार बजारमा, अनि त्यो बजार त्यो बजारमा त्यो अर्को हुन्छ नि डस्नाहरू के, त्यो डस्नाहरूलाई काट्यो अनि त्यसलाई चाहिँ के मिसायो, बालुवा मिसायो अनि राखेपछि त्यसमा चाहिँ पानी हालेर मल राखिदिएपछि त्यो मल हो नि, अनि त्यसमा चाहिँ गरिसकेपछि उसले चाहिँ पुरा बरन्डा बरन्डा खेती लगाउने तरिका सिकायो। ठिक त्यसले सिकाएको 2 वर्षमा कोरोना आयो हेर्नुहोस् त, भनेपछि मान्छेले चाहिँ उसले चाहिँ के भन्यो भने अब आफ्नो यहाँ ऋण लगाएर विदेश गयो, गइसकेर आइसकेपछि उसले चाहिँ नि आफूले त्यो आइडिया लिएर आयो अनि आइसकेपछि नेपालमा उसले चाहिँ नि हाम्रो यो ठाउँमा आउने के अरे भन्छ लेजन अफर भन्छ नि लेजन अफरहरू उहाँले सबै तपाईँहरू गोर्खा सबै कतै भनौँ न अनि खाली छ भनेर नगर्नु होला, किनभने अलि मलाई औठेर बनाउँछ। अनि त्यसपछि बिचमा अर्को पाल्टी पनि आउँछु म, हजुर म आइरहन्छु म, हजुर हजुर त्यो खाने पानीको चाहिँ एकजना मान्छे थियो नि त्यसो गर्नु पर्यो, तयारी गर्नु पर्यो। तपाईँहरू त्यसै ठाडो भएको धेरै हेर्नुहुन्छ, म त बेलुका यहाँ बन्द गर्छु म नि, अब हाम्रो म त यो बन्द ल यो चाहिँ छिर्कनीमा ए नानी बोर्ड लगाएको हो त, यो पनि तपाईँको घर हो,
यो यो मेरो हो, मैले लिएको अब के गर्ने अब यस्तै कुन ठाउँ रहेछ यो? यो तल्लो छिर्गेनी भन्छ यसलाई, तनहुँ जिल्लाको, तनहुँ जिल्लाको तल्लो छिर्गेनी। अनि एक दिन यहाँको मान्छे मलाई गएर यहाँको बाबु चाहिँ नि एउटा मात्रै छोरा भएको तर उहाँ चाहिँ नि अमेरिकाको डिबी परेछ मलाई पढाइमा भिसा आएर यो जग्गा बिक्री गरेर ऊ अहिले हो सायद आमालाई लग्यो होला एउटा मात्रै आमा हो त्यस्तो भएको छ। इभन मेरो कति रोपनी रे दाइ? यो माथि साढे छ रोपनी, साढे छ रोपनी यो माथि लिएर त्यो दिन्छ नि हो यताको यो गएर देखेको जति हो त्यसपछि आयो। अरे यहाँबाट यहाँनिरबाट यसरी काटिएर त गयो सिधै यसरी गयो जसले गर्दाखेरि यो तल रुख तलको पर्न सक्छ। बुढी हुँदो रहेछ कि हेर न कति ठुल्ठुलो हो यो बुढी है हेर त यो कस्तो बुढी हो यो ल्याएर लट्ठे बुढी रहेछ त।